फेवा आइडल 2075। Yeah।
Oh.
को लागि डबल मात्र भिर्नु त्यो पहिला त्यो हाँसिदिनु सबैको कुन अहिले हाम्रो दाताहरूले दान दिनु लाग्नु भएछ त्यो अवस्थामा हामीले उहाँलाई टिका लगाएर आशीर्वाद दिने कार्यक्रम रहेको हुँदा यहाँहरूले धैर्यता साथ हेरिदिनु हुन अनुरोध गर्दछु Thank you.
राम्रो प्रस्तुति आदरणीय बुवाको त्यो प्रस्तुतिलाई त म एकताल झन् ताली बजाउन चाहन्छु है, यति राम्रो छ र अझै धेरै आफ्नो यो कलाहरू अरूलाई पनि सिकाउनु होला म यो भन्न चाहन्छु र तपाईँको यो ग्रुपिङलाई यो समूहलाई मेरो तर्फबाट धेरै धेरै बधाई छ र अब चाहिँ भने तुलसी सर तपाईँहरूको यो नाचलाई यो कृष्ण चरित्र वास्तवमा हामी सबै जात जाति एउटा निराकार एउटा परमेश्वर भगवान्लाई हामी आफ्नो आफ्नो तरिकाले मान्छौँ। तपाईँहरूले आज यो चाहिँ सुन्दर नाच देखाउनु भएको छ, यो दुरा समाज व्यासलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। तपाईँहरू यो फेवा आइडल उचाल्न सक्नुपर्छ तपाईँहरूले, मेरो तर्फबाट पुरै शुभकामना छ यहाँहरूलाई, बधाई पनि छ। धन्यवाद। धन्यवाद सर। संसारले हेरिराखेको छ, धेरै धन्यवाद। सफलता रहोस्, संस्कृतिलाई अझै राम्रो बनाउनेतर्फ लाग्नुहोस्। धन्यवाद। हामीले जब यो हजुरको प्रस्तुति युट्युब भनेको अहिलेका केटाकेटीहरूले अलि धेरै चलाउँछन् के, फेसबुक युट्युब एउटै एउटै जस्तै हो के बुवा, हो त युट्युबमा राख्ने अनि जसले धेरै पटक तपाईँलाई हेर्छन् त्यसलाई चाहिँ पुरस्कार दिने भनेको छ क्या फेवा टेलिभिजनले, बुझ्नुभयो? हो त्यो हेर्ने मान्छेहरूलाई के भन्नुहुन्छ? उहाँले जति खुसी भएर उनीहरूलाई राम्रो लागेर उनीहरूले जति खुसी हुन्छ उति हातको ताली मार्ने सबैले, सबैले ताली मार्दै हामीलाई पनि हौसला हुन्छ कि यस्तो हुने रहेछ, हामीलाई यो गर्न पनि रहेछ भन्ने हामीले पनि अलिकति हौसला आउँछ। तर हामी अस्ति हाम्रो यो सामग्री हामीले ल्याएको थिएन, सादा थियो, तर हामीले चाहिँ अहिले चाहिँ यो कटर फन चाहिँ हामीले सामग्री बनाएको छ, अझ अघि पनि अघि जान पाइयो भने अझै यसमा सामग्री अझै पनि थपेर यसलाई अझै पनि हामी राम्रो बनाउने कोसिस गर्दैछौँ हामीले। हस्, धेरै धेरै धन्यवाद छ। यदि यो प्रस्तुति दर्शक महानुभावहरूलाई यदि मन परेको छ भने लाइक कमेन्ट र सेयर गरिदिनुहोला अनि उहाँहरूलाई बेस्ट भ्युअर चोइस अवार्ड प्रदान गर्नका लागि यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुनेछ। र यति बेला एकदम सानो बाबु खै हिजो अस्ति गोजी नभएर हैरान भएको थियो कि, हिजोको ड्रेस लगाएको गोजी नभएर हैरान भएको थियो, अब सधैँभरि यही ड्रेस लाउनु पऱ्यो, पछाडि जति जे हाले पनि हो नि ल।